नमस्कार, म दीपक पांडे। स्वागत छ यहाँलाई ग्लोबल टेक गाइडमा। यदि तपाईले पनि एउटा एनसेलको सिम युज गर्नुहुन्छ भने देखि तपाईका लागि खुशीको खबर छ। अहिलेको समयमा एनसेलले विभिन्न किसिमका बोनस अफरहरू लिएर आएको छ। यदि तपाईले पनि एनसेलले कस्तो कस्तो खालको बोनस अफर लिएर आएको छ, तपाईका लागि कुन चाहिँ अफर बेस्ट छ र यसको बेनिफिट कसरी उठाउने भन्ने जान्न चाहनुहुन्छ भने देखि यस भिडियोलाई अन्तिम सम्म हेर्नु होला। अब ढिला नगरीकन आउनुस् लागौं आजको यस भिडियो तर्फ। मैले जुन एनसेल का बोनस अफर को कुरा गरिरहेको छु, त्यो अफर तपाईले रिचार्ज कार्डबाट रिचार्ज गर्दा पाउनुहुन्न। यसका लागि तपाईले एनसेल पसल एपबाट ब्यालेन्स ट्रान्सफर गराउनु पर्ने हुन्छ। त्यसका लागि तपाईले एनसेल विक्रेताकोमा गएर मलाई एनसेल एपबाट ब्यालेन्स ट्रान्सफर गरिदिनुस् भनेर भन्नु पर्ने हुन्छ। त्यहाँ चाहिँ अलग-अलग मोबाइल नम्बरका लागि अलग-अलग अफरहरू छन् र कुनै एउटा पर्टिकुलर नम्बरको लागि पनि फरक-फरक किसिमको अफरहरू छन्। तपाईले आफै हेरेर आफ्नो इच्छा अनुसारको अफर चुज गर्न सक्नुहुन्छ। अफर हेर्नका लागि आउनुस् लागौं मेरो मोबाइलको स्क्रिन तर्फ। यहाँ मैले एनसेल एप खोलेको छु। यहाँ म कुनै एउटा नम्बर इनपुट गर्छु। नम्बर इनपुट गर्नेबित्तिकै यहाँ बेस्ट अफरको तलपट्टी चारवटा अफर देख्न सक्नुहुन्छ। दुईटा यहाँ छन् र दुईटा चाहिँ नि यहाँ अर्को स्क्रिनमा। अरे, टोटल चारवटा अफर छ यस नम्बरको लागि। अब यहाँ माथि एउटा 50 रुपैयामा 150 रुपैया टोटल 50 प्लस 50 अनि फेरि प्लस 50 अल नेपाल टक टाइम बोनस भ्यालिडिटी 7 डेज भनेको छ। तपाईले 50 रुपैया पे गरेर 150 रुपैयाको बेनिफिट लिन सक्नुहुन्छ, मतलब 100 रुपैया एक्स्ट्रा। यहाँ अर्को अफर रहेको छ, 100 रुपैयामा टोटल 220 रुपैया पाउनुहुन्छ। रुपीज 100 प्लस रुपीज 120 बोनस भ्यालिडिटी 3 डेज भनेको छ। 100 रुपैया पेमेन्ट गरेर 220 रुपैया टोटल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँबाट ब्याक जाऊ। यहाँ म अर्को एउटा कुनै नम्बर इनपुट गरेर देखाउन चाहन्छु। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि चारवटा अफर छन्, यहाँ दुईटा गरेर। अब यहाँ माथि एउटा 100 रुपीजमा 130 भनेको छ। रिचार्ज रुपीज 100, बेनिफिट रुपीज 130, रुपीज 100 प्लस रुपीज 30 बोनस भ्यालिडिटी 3 डेज। 100 रुपैया पेमेन्ट गरेर 130 रुपैयाको लाभ उठाउन सक्नुहुन्छ, मतलब 30 रुपैया एक्स्ट्रा बेनिफिट। अनि यहाँ तलपट्टि रुपीज 50 मा 100 एमबी बोनस, रुपीज 50 बेनिफिट बोनस 100 एमबी बोनस भ्यालिडिटी 1 डे। यहाँ तपाईँले 100 रुपैया तिरेर यहाँ तपाईँले 50 रुपैया तिरेर 100 एमबी डाटा अनि 50 रुपैया पनि पाउनुहुन्छ। यस्तै गरी तपाईँले अलग अलग मोबाइल नम्बरका लागि अलग अलग किसिमको अफरहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले पनि बोनस अफर एक्सपायर हुनुभन्दा पहिले नै मोबाइलमा ब्यालेन्स ट्रान्सफर गरेर यसको बेनिफिट उठाउन सक्नुहुन्छ। यही नै थियो एनसेल बोनस अफर सम्बन्धी एउटा सानो भिडियो। भिडियोको विषयमा कुनै सुझाव सल्लाह वा कुनै प्रश्न भए तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँहरूको सबै कमेन्ट मैले पढ्ने गर्छु र तिनको रिप्लाई पनि गर्ने गर्छु। यस्तै यस्तै खालको हेल्पफुल भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन पनि अन गरिदिनु होला, जसले गर्दा मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ त्यसको नोटिफिकेसन यहाँहरूले तुरुन्तै पाउनुहुनेछ। आशा छ भिडियो यहाँहरूलाई मन परेको होला। भिडियो मन परेको भए भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सोसियल मिडियामा सेयर गरिदिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।